नेपालमा पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकामा पाँच सय सन्तानब्बेसहित एक हजार उनसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ आइतबार अपरान् सार्वजनिक विवरण अनुसार नौ हजार एक सय पैँसठीजनाको पिसिआर परीक्षण गर्दा काठमाडौँका चार सय तिरासी भक्तपुरका एकासी र ललितपुरका तेत्तिस सहित एक हजार उन्चालिसजना सङ्क्रमित थपिएका छन् यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या चौन्न हजार एक सय पुगेको छ संक्रमितको संख्या चौबिस घण्टामा एक चा। रहनु हजार उनाचालिस छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या छ हजार पाँच सय छत्तिस रहेको छ प्रदेश एकमा आठ सय एकासी प्रदेश दुईमा चार सय बागमती प्रदेशमा चार सय एकानब्बे गण्डकी प्रदेशमा पाँच सय एकसठी प्रदेश पाँचमा एक हजार सात सय छ कर्णाली प्रदेशमा छ सय एकानब्बे सुदूरपश्चिम प्रदेशमा एक हजार सात सय सडसठी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित लाइभ अपडेटमा दिएको जानकारी अनुसार आइतबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या पन्ध्र पुगेको छ पछिल्लो 24 घण्टामा थप एक हजार एक सय कोरोना संक्रमण मुक्त भएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म अडतिस हजार छ सय सन्तानब्बे पुगेको छ कोविड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक हजार एक सय त्रिहत्तर हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा अडतिस हजार छ सय सन्तानब्बे प्रदेश अनुसार प्रदेश एक मा तीन हजार चार से एक चालीस प्रदेश दुई मा दस हजार आठ से एकतीस बागमती प्रदेश में सात हजार तीन से चौरासी गंडकी प्रदेश में दो हजार दुई सय प्रदेश पांच में छह हजार चार सय छठी कर्णाली प्रदेश में दो हजार चार सय सुदूर सुदूरपश्चिम प्रदेश में पांच हजार आठ से एकहत्तर जना नाइन्टीन मुक्त होने दर एकहत्तर दशमलव पांच प्रतिशत छ यस्तै पछिल्लो चौबिस घण्टामा थप नौजनाको कोरोना संक्रमणले मृत्यु भएको छ योसँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या तीन सय पैंतालिस पुगेको छ शनिबार अपरान्नदेखि आइतबार अपरान्हसम्म मृत्यु भएका नौजना मध्ये तीन महिला र छ पुरुष छन् तीमध्ये दुई महिला र पाँच पुरुष काठमाडौँका हु हुन् मृतकहरूको उमेर पैँतालिसदेखि सत्तरी वर्षको भएको मन्त्रालयले जनाएको छ